जेनरली बडीहरूमा के हुन्छ भन्दाखेरि कुनै बडीमा डिफर्मिङ फोर्स लायो भने त्यो बडी डिफर्म हुन्छ, मतलब त्यसको सेप साइज चेन्ज हुनसक्छ है डिफर्मिङ फोर्सले। र यो सेप साइज जुन चेन्ज हुन्छ त्यो चाहिँ जति बडी फोर्स लायो त्यति बडी चेन्ज हुन्छ, ठिक छ। बडी फोर्स लायो भने बडी चेन्ज हुन्छ है, त्यसको सेप साइज डिफर्म्ड। बडी फोर्स लायो भने बडी डिफर्म हुन्छ, थोरै फोर्स लायो भने थोरै डिफर्म हुन्छ। र डिफर्मिङ फोर्स हट्यो भने के हुन्छ, इलास्टिक बडीहरूले के गर्छ, आफ्नो ओरिजिनल सेप रिगेन गर्न सक्छ है। त यो ओरिजिनल सेप रिगेन गर्ने कति बेरसम्म सक्छ, मतलब कति हदसम्म सक्छ, त्यसलाई हामी इलास्टिक लिमिट भन्छौँ। यसलाई अझै यसरी भन्दाखेरि यसमा चाहिँ फोर्स लगाइरहेछ एफ फोर्स है, एफ फोर्स लगाइरहेछ र यो तन्क्यो है। सपोज एफ फोर्सले गर्दा यो चाहिँ तन्क्यो, यसरी तन्क्यो है। र यो एफ फोर्स छोड्ने बित्तिकै यसले के गर्छ, आफ्नो सेपमा आइहाल्छ, पुरानो सेपमा आइहाल्छ, ठिक छ। अब मैले अझै बढी फोर्स लगाएँ, यो के को कारणले आयो, रिस्टोरिङ फोर्सको कारणले आयो है। अहिले रिस्टोरिङ फोर्स के भयो, जुन एफ फोर्स डिफर्मिङ फोर्स थियो त्यसैसँग बराबर रिस्टोरिङ फोर्स भयो, ठिक छ, ठिक छ है। रिस्टोरिङ फोर्स केसँग बराबर हुन्छ, डिफर्मिङ फोर्ससित बराबर हुन्छ, जति डिफर्मिङ फोर्स त्यति रिस्टोरिङ फोर्स, ठिक छ। र यो डिफर्मिङ फोर्स बढ्यो भने हाम्रो रिस्टोरिङ फोर्स पनि बढ्छ, ठिक छ, हाम्रो रिस्टोरिङ फोर्स पनि के हुन्छ, बढ्छ है। अब मैले यो डिफर्मिङ फोर्स बढाउँदै गएँ है। डिफर्मिङ फोर्स भनेको एक्सटर्नल फोर्स द्याट डिफर्म्स द बडी, जसले चाहिँ यसको सेप र साइज चेन्ज गर्छ। र रिस्टोरिङ फोर्स भनेको त्यो फोर्स जसले चाहिँ यसलाई ओरिजिनल कन्फिगुरेसनमा ब्रिङ गर्छ, ठिक छ। भनेपछि मैले डिफर्मिङ फोर्स के गरेँ, बढाउँदै गएँ र यसले चाहिँ ओरिजिनल कन्फिगुरेसन गेन गर्न सक्छ कि सक्दैन भनेर मैले डिफर्मिङ फोर्स हटाउँदै गएँ है। र कुनै यस्तो लिमिट आउँछ जहाँ चाहिँ डिफर्मिङ फोर्सले यो डिफर्मिङ फोर्स बढाउँदै जाँदा है, डिफर्मिङ फोर्स यो चाहिँ पर्मानेन्टली के हुन्छ, यसको लेन्थ त्यति नै भइदिन्छ, ठिक छ। डिफर्मिङ फोर्स बढाउँदै जाँदा के हुन्छ, कुनै एउटा लिमिट आउँछ है, त्यो फोर्सभन्दा बढी फोर्स लगाइदियो भने, के हुन्छ, त्यो बडी चाहिँ आफ्नो सेपमा आउन सक्दैन है, आफ्नो ओरिजिनल कन्फिगुरेसन गेन गर्न सक्दैन है। एकचोटि तन्केपछि तन्केको तन्कै है। भनेपछि सानो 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 फोर्सले तन्काउँदाखेरि त्यो बडी चाहिँ धेरै तन्किन्थेन, बिस्तारै थोरै तन्किन्थ्यो है, थोरै तन्किन्थ्यो। र त्यो फोर्स हटाइदिने बित्तिकै के आउँथ्यो, आफ्नो कन्फिगुरेसनमा आइहाल्थ्यो है, आफ्नो सेपमा आइहाल्थ्यो। र त्यो फोर्स हामी बढाउँदै गयौँ र त्यो बडी तन्किँदै गयो होइन, धेरै बडी फोर्स भयो भने त बडी तन्किन्छ हो त्यो। तर हामीले चाहिँ के गर्यौँ त, एउटा यस्तो फोर्स लगायौँ, एउटा यस्तो भन्दा पनि एउटा पोइन्टसम्म पुग्यौँ है, जहाँबाट चाहिँ त्योभन्दा ठुलो फोर्स लगाउँदाखेरि त्यो बडीले चाहिँ आफ्नो ओरिजिनल कन्फिगुरेसन गेन गर्न सकेन। र त्यो हाम्रो चाहिँ द म्याक्सिमम् भ्यालु है, द म्याक्सिमम् भ्यालु अफ डिफर्मिङ फोर्स है, कति म्याक्सिमम् फोर्स लगाउँदाखेरि त्यो बडीले के गर्न सक्छ, आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्छ है, त्यो म्याक्सिमम् फोर्सलाई हामी इलास्टिक लिमिट भन्छौँ, ठिक छ। द म्याक्सिमम् भ्यालु अफ द डिफर्मिङ फोर्स विच अ बडी क्यान एक्सपिरियन्स एन्ड स्टिल रिगेन इट्स ओरिजिनल सेप एन्ड साइज once the force has been removed is called elastic limit, ठिक छ। यो फोर्स हटाइदिँदाखेरि है, यो फोर्स हटाइदिँदाखेरि चाहिँ आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्छ है। भनेको योभन्दा बढी फोर्स लगायो भने हामीले अब चाहिँ यो पर्मानेन्टली के भयो त, तन्क्यो है, अब आफ्नो सेपमा आउन सक्दैन है। हाम्रो चाहिँ यो डिफर्मिङ फोर्सले यसको इलास्टिक प्रोपर्टी चेन्ज हुँदो रहेछ भने भन्छ है। यहाँबाट के भयो, यसको इलास्टिक प्रोपर्टी चेन्ज भयो कि भएन, यो अब आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्दैन भन्नुको मतलब यो त इलास्टिक भएन अहिले होइन। भनेपछि डिफर्मिङ फोर्स बढाउँदै जाँदा होइन, डिफर्मिङ फोर्स चेन्ज गर्दै जाँदा
मेटेरियलको इलास्टिक प्रोपर्टी पनि चेन्ज हुन्छ भन्ने कुरा यहीँबाट प्रुफ हुन्छ है। कुनै बडीमा चाहिँ एकदमै ठुलो डिफर्मिङ फोर्स लगाइदियो भने त्यो बडी अब इलास्टिक हुँदैन है, त्यो बडीले के गर्न सक्दैन, आफ्नो ओरिजिनल कन्फिगरेसन रिगेन गर्न सक्दैन। त्यो बडीले चाहिँ एकचोटि अब थिच्यो भने थिच्यो भ्याइयो, अब त्यो आफ्नो ओरिजिनल कन्फिगरेसनमा आउन सक्दैन है। भनेपछि हाम्रो इलास्टिक लिमिट भनेको यही हो, ठिक छ? ठिक छ है। र यो के को कारणले हुन्छ, जस्तै यो हाम्रो चाहिँ के हो एउटा उसो, यसमा चाहिँ फोर्स यसरी लगाउँदाखेरि के हुन्छ, मोलिकुल्सहरूको डिस्टेन्स यसरी तन्किन्छ है, मोलिकुल्सहरूको डिस्टेन्स के हुन्छ बढ्छ है, यसरी मोलिकुल्स के हुन्छ अपार्ट हुन्छ। र यहीबाट चाहिँ हाम्रो के हुन्छ रिस्टोरिङ फोर्स आउँछ, मोलिकुलले अर्को मोलिकुललाई फेरि ओरिजिनल कन्फिगुरेसनमा, मतलब फेरि यो के गर्न खोज्छ, यो दुईवटा मोलिकुल फेरि एकै ठाउँमा आउन खोज्छ है। अहिले चाहिँ यो दुईवटा फोर्सले के गर्दाखेरि यो मोलिकुल्सहरू यसरी तन्केका छन्, मतलब एकअर्कासित डिस्टेन्समा छन् है, र यो फोर्स हट्ने बित्तिकै फेरि आइहाल्छन् है। भनेपछि यो फोर्स बढाउँदै जाँदा के हुन्छ भन्दाखेरि यो मोलिकुलहरू चाहिँ एकदमै यसरी भयो भने यो अब चाहिँ के हुन सक्दैन, यो दुईवटा मोलिकुल अब चाहिँ यसरी आउन सक्दैन, ठिक छ? यो दुईवटा मोलिकुल चाहिँ अब एउटा हदसम्म चाहिँ यो मोलिकुलहरू चाहिँ आउन सक्छ यसरी है, यसरी आउन सक्छ र आफ्नो ओरिजिनल कन्फिगुरेसन रिगेन गर्न सक्छ है। र एउटा हदले चाहिँ हद पार गरिदियो, फोर्सले एकदमै तन्काइदियो भने यो अब चाहिँ गयो, पर्मानेन्टली डिफर्म भयो है, अब यो यहीँको यहीँ रहिरहन्छ, अब चाहिँ यो मोलिकुलर रेन्जभन्दा बाहिर पुग्यो है, तन्काएर के गरिदियो, यसको मोलिकुलर रेन्जभन्दा बाहिर पुगाइदियो, अब ऊसित यसको सम्बन्धै छैन, तान्नै सक्दैन उसलाई है, दुइटालाई यसरी मिल्नै सक्दैनन् दुइटा मोलिक्युल, ठिक छ? त्यस्तै हो यो अब चाहिँ।